जोस भन्नु पर्यो के छ एकदम Gracias.
धीरे धन्यवाद दिन चाहन्छु एउटा यो विषयले जस्तो बाटोबाट हाम्रो कलाकार हुँदै र अझै पानीको धुनको भयो तपाईँहरूले सुरु गर्नुभएको छ अबको समयमा आज मेलामा आकर्षण गरिरहेको छ लोकहरूले त्यसै गरी मोडल राम्री खाएर आइसक्नु भएको छ र रेस्टमा आइसक्नु भएको छ अगर अधिकारी जुटेर आइसक्नु भएको छ र त्यसै गरी आज टपिक मोडल गाडीका पुलिसले आज पनि आउँदै हुनुहुन्छ त्यसै गरी टपिक ड्राइभ सरकार गर्ने हाम्रो भर्ती पनि आउँदै हुनुहुन्छ यतिखेर रात्रि खाना आइसक्नु भएको छ भन्ने कुरा पनि जानकारी पाएको छु बाहिर अत्यन्तै भिड भइरहेको छ अलिकति सबैजनाले उद्देश्य खिच्न थालेको एउटा भित्रतिर बिस्तारै ल्याउने व्यवस्था गर्नु होला हाम्रो आजको सांसद साथीहरूले अब अबको समय तपाईँहरूको माझमा यति बेला मेरो स्थायी नेतृत्वले हामीलाई मोबाइलको सुविधा गराएको छ यो मेलामाथि मेलाभरि मेरो स्थायी नेतृत्वले हामीलाई मोबाइलको सुविधा दिइरहेको छ सुविधा त्यसै गरी प्रदेश भिडियोबाट प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ र तपाईँहरूको माझमा हामीलाई सौजन्य गर्नुहुने शेर्पाहरूको नाम पनि लगाइरहेको छु यस मेलालाई सौजन्य गर्नुहुने हाम्रो अध्यक्ष सामान्य व्यक्ति हनुमान इच्छाबाट रु 10,505 दिने प्रदान गर्नुभएको थियो लागु दिने उहाँ यता चाहिँ हुनुहुन्छ भने विशेष समाजिदिनु होला र त्यसै गरी सेवा इच्छाबाट रु 5,000 प्रदान गर्नुभएको छ इन्द्रमणि केसीजीले मलाई पनि नजिकमा हुनुहुन्छ भने विशेष समाजिदिनुमा अनुरोध गर्न चाहन्छु र तपाईँहरूको माझमा यति बेलाको बताइमा हजुरहरूलाई सबैजनालाई मनोरञ्जन दिनको लागि स्टेजमा एउटा सो प्रस्तुति राख्दै हुनुहुन्छ हाम्रो सोमेय दिदी उहाँको लागि गीत तयारी अवस्थामा राखिदिनु होला त्यस विषयमा बस्नुहुने तयारी अवस्थामा हुने जानकारी पाइसकेको छु अरूको विषयमा प्लिज तयारी हुनुहुन्छ गीत प्ले गरिदिनु होला त्यसपछि कुरा कन्टिन्यू गर्दैछु अहिलेको बेलामा सिकाउनु उनीहरू गीत तपाईँहरूको माझमा यो गीतसँग प्ले गरिदिनु होला अनुरोध गर्छ
गरिरहनु भएको छ। यसै गरेर नृत्य निर्माणतर्फ रहनुहुने यस क्षेत्रका बहुचर्चित व्यक्तिहरू, बहुचर्चित कलाकारहरू विकास कलेज्यू, अजय बुढाथोकी, सरोज रेग्मी, हाम्रो घोष नेपालीज्यू, यहाँहरू सबैलाई हार्दिक सम्मान गर्न चाहन्छौँ। उहाँहरूले पनि अवरात्र खटिरहनु भएको छ। यसै गरेर हामीलाई मेरो स्काई नेटवर्कले वाइफाईको सुविधा दिइरहेको छ। यहाँहरूले पनि आफ्नो घर घरमा, आफ्नो अफिसमा मेरो स्काई नेटवर्क जोइन गर्न चाहनुहुन्छ भने हाम्रो टिमलाई र हाम्रो आयोजक टिमहरूलाई यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यसै गरेर यस क्षेत्रको निकै नै लोकप्रिय टेलिभिजन प्रदेश टेलिभिजनबाट हाम्रो यो सम्पूर्ण कार्यक्रमहरू प्रसारण भइरहेको जानकारी पनि यहाँलाई गराउन चाहन्छु र प्रदेश टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै गरेर असम्बरी टेलिभिजनबाट पनि हामीलाई लाइभ प्रसारणबाट सहयोग भइरहेको छ। थुप्रै थुप्रै रेडियो र टेलिभिजनहरूले हामीलाई यो कार्यक्रमको प्रत्यक्ष प्रसारण समाचारहरू सम्प्रेषण गरेर सहयोग गरिरहनु भएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरेर कार्यक्रमलाई सहयोग गर्नुहुने हाम्रा सबै आयोजक टिमले धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीलाई सहयोग गर्नुभएको छ। कार्यक्रम गरेर पोखराको इच्छा यही आफ्नो ठाउँमा पुरा गर्न चाहनुहुन्छ भने पनि हेलिकप्टर अनि प्याराग्लाइडिङ यो महोत्सवले यहाँहरूलाई सुविधा दिएको जानकारी गराउन चाहन्छु। यसै गरेर विभिन्न जात जातिका खानाका परिकारहरू पनि यो महोत्सवभित्र पाइएको जानकारी गराउँदछु। विदेशी गाडी तथा बाइकहरूको स्टल तथा एक्सचेन्ज अफर पनि रहेको जानकारी गराउन चाहन्छु। कृषि घरेलु तथा स्थानीय उत्पादनको प्रदर्शन एवं बिक्री पनि भइरहेको जानकारी गराउँदछु। अटोमोबाइल प्रदर्शनी भइरहेको पनि यहाँलाई थाहा नै छ। साथमा यस क्षेत्रका कलाकार र दाङ जिल्लाभन्दा बाहिरबाट आउने कलाकारहरूको साङ्गीतिक प्रस्तुति यो महोत्सवभित्र रहनेछ। अब भने गिर बाहिर रहनुभएका हाम्रा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई टिकट काटेर भित्र आइदिनु हुनका लागि मेरो तर्फबाट पनि आग्रह गर्न चाहन्छु। अब आज शनिबार विशेष हो, यसै पनि बिदाको दिन, यसै पनि रमाइलो गर्ने दिन हो। आज यहाँहरूको ठाउँ यहाँहरूको क्षेत्रमा लागिरहेको यो भव्य महोत्सव सफल गराउनका लागि बाहिरबाट सुन्दै गर्नुहुने हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँहरू सबैजनालाई म टिकट काटेर भित्र आइदिनु हुनका लागि आग्रह गर्दछु। यसै गरेर यो मिठो आवाज यहाँहरूको कानसम्म पुर्याउनको लागि एनएसएस साउन्ड सिस्टम नवलपरासीबाट आउनुहुने हाम्रा साउन्ड इन्जिनियर टिम यहाँहरू सबैलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। यति मिठो आवाजको साथमा यहाँहरूले हामीलाई प्रस्तुत गराइरहनु भएको छ। यसै गरेर हामीलाई मिठो म्युजिसियन वाद्यवादनबाट कार्यक्रम अवधिभरि सहयोग गर्नुहुने हाम्रो यस क्षेत्रका निकै नै लोकप्रिय कलाकार वरिष्ठ कलाकार बच्चु कैलाशज्यूलाई म हार्दिक सम्मान गर्न चाहन्छु। यहाँहरूको ताली पनि माग्दछु है बच्चु कैलाशज्यू। यसै गरेर गोपाल गन्धर्वज्यू, गणेश गन्धर्वज्यू र यसै गरेर गगन मगरज्यू यहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। खुमेन्द्र पुनज्यू यहाँलाई पनि सम्मान छ। खलेन्द्र परिहरज्यू यहाँलाई पनि सम्मान गर्न चाहन्छु। बसन्तजी यहाँलाई पनि सम्मान छ। प्रकाश तिवारीज्यू यहाँलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। कहीँ कतै नाम तलमाथि भएको भए अन्यथा नलिनु होला। यहाँहरू सबैजनालाई मैले चिनेको छु, यहाँहरूको अनुहार देखिरहेको छु। कहीँ कतै नाम चाहिँ मेरो बोयफ्रेन्डको याद हुन्छ, त्यही भएर मिस्टेक भएको, यहाँहरूले अन्यथा नलिदिनु होला भन्दै आजको आकर्षणमा रहनुहुने कलाकारहरू पनि हामीमा आइपुग्नु भएको जानकारी भइसकेको छ। अब म ढिलो नगरिकन आजको यो विशेष माहौललाई अझ विशेष गराउनका लागि हामीसँग आउँदै गर्नुहुने कलाकारलाई अब यो स्टेजमा निम्त्याउन चाहन्छु। यहाँहरू तयार हुनुहुन्छ? खोइ मेरो आवाज नसुन्नु भएको हो कि मन नचिच्याएको हो कि? तयार हुनुहुन्छ? एकचोटि हात माथि चाहियो सबैजनाको। तयार हुनुहुन्छ? ल उता बसिरहनु भएका हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैजनाले तयार छौँ भनिसक्नु भएको छ। अब अलिकति अगाडि आइदिनु होला, अलिकति नजिकै आइदिनु होला।
आजको यो शनिबार माहौल शनिबार विशेष यो सांगीतिक प्रस्तुतिका लागि हामी माझमा आउँदै गर्नुहुने कलाकारलाई म बोलाउँदैछु। मेरो साइडमा आइसक्नु भएको छ। टाढा बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू नजिकै आइदिनुहोस् है। ल आउनुहोस् यतातिर। ल हाम्रो हरियो कुर्ता लगाएर पहेँलो सर्ट लगाएर आउने बहिनीहरू पनि नजिकै आइसक्नु भएको छ। अब रामजी खाँडको बेजोड प्रस्तुति हेर्नका लागि आतुर हुनुहुन्छ मलाई थाहा छ। अनि यतातिर हाम्रो 4 जनाको ग्रुप बस्नु भएको छ नि, राम्रो राम्रो दिदीबहिनीहरू नजिकै आइदिनुहोस् है। ल है यतातिर उभिनु भएका बस्नुभएका हाम्रा दाङका तुलसीपुरका सोल्टीज्यूहरू छेउमै आइदिनुहोस्। अनि यहाँनिर बस्नुभएका हाम्रो भेनाहरू हुनुहुन्छ, आइदिनु होला अलि अगाडि। मगर्नीको बोली हो, अलि उमेर पुगेका छोरा मान्छे देख्नुहुन्न, भेना भन्न मन लाग्छ हेर्नुहोस्। अनि नजिकै आइदिनुहोस्। खोइ त हामीले यता दिदीबहिनीहरू हाम्रो यो निलो ज्याकेट लगाउने सोल्टी अनि हेलमेट च्यापेर बस्नुहुने सोल्टीज्यू अगाडि आइदिनुहोस् है। यदि मायालु बोलीले तपाईँलाई मैले बोलाइराखेको छु। अब म ढिलो नगरिकन आजको यस कार्यक्रममा आफ्नो सांगीतिक प्रस्तुतिका लागि पाल्नुहुने नेपाली गीत सङ्गीत नेपाली लोक सङ्गीतमा लामो समयदेखि आबद्ध हुनुहुन्छ, लामो समयदेखि योगदान दिइरहनु भएको छ। दोहोरी गीत प्रतिष्ठान नेपालसँग पनि आबद्ध, नेपाली हजारौँ गीत दोहोरी आधुनिक पप सबै खालका गीतहरू गाउन सक्ने एउटा पोख्त कलाकार जसले पछिल्लो समय मात्र होइन लामो समयदेखि मोडलिङ क्षेत्रमा पनि यहाँहरूले म्युजिक भिडियोहरूमा देखिरहनु भएको छ। म ढिलो नगरिकन आजको यस कार्यक्रममा आफ्नो प्रस्तुति दिनका लागि पाल्नुहुने लोकप्रिय सदाबहार यहाँहरूले मन पराउनु भएको युवा गायक ह्यान्डसम गायक रामजी खाँडलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। खोइ ताली त चाहियो नि, मैले माग्नै पर्ने। टाढा भएका दाजुभाइहरू नजिक नआएको भएर हो कि जस्तो लागेको छ मलाई। आउँदै हुनुहुन्छ यहाँहरू नआत्तिनु होला। ओ हिरो सोल्टीज्यू रहेको यो कार्यक्रम सफल गराउनका लागि आफ्नो साथीभाइ आफन्त छरछिमेकी सबैलाई एकचोटि जानकारी गराइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीसँग लोकप्रिय गायक रामजी खाँडको प्रस्तुति रहनेछ, लोकप्रिय गायिका कृति आलेको प्रस्तुति रहनेछ, लोकप्रिय गायक प्रेम विवश घरती मगरको प्रस्तुति रहनेछ, लोकप्रिय कलाकार आरजे शान्तारामजीको पनि प्रस्तुति रहनेछ। यसै गरी मदन मुस्कानज्यू उहाँ निरन्तर रूपमा यहाँहरूको माझमा हुनुहुन्छ, उहाँको प्रस्तुति पनि रहने जानकारी यहाँहरू सबैलाई म गराउन चाहन्छु। हाम्रा ज्येष्ठ नागरिक बुवाहरू आउनु भएको छ, बुवाहरूलाई नमस्कार मेरो तर्फबाट। आज पनि नाच्नुपर्छ है बुवाहरू। तुलसीपुरका बुवाहरू यति जोसिला हुनुहुन्छ, आफै आउनुहुन्छ अनि भन्नुहुन्छ हामीलाई भजन गीत चाहियो, हामीलाई खतरा खालको गीत चाहियो, हामी डान्स गर्छौँ, हामी नाच्छौँ। यो जोस यो जाँगरलाई म एकचोटि जोरदार तालिका सहित सम्मान गर्न चाहन्छु हाम्रा बुवाहरूप्रति। अनि हाम्रा आमाहरू पनि आउनु भएको छ है यतातिर। आमालाई पनि नमस्कार छ मेरो तर्फबाट। आमाहरूले पनि आशीर्वाद दिनुभएको छ, बुवाहरूले पनि आशीर्वाद दिनुभएको छ र त यो महोत्सव यो पालिको महोत्सव सफल हुनेमा हामी ढुक्क छौँ, हो कि होइन त? हजुर रामजी खाँड आजको प्रस्तुतिमा आउँदै हुनुहुन्छ। मैले उहाँको बारेमा यहाँलाई धेरै जानकारी गराइसकेको छु। अत्यन्तै लोकप्रिय उहाँको बारेमा मैले भनिरहनु पर्दैन। उहाँका हजारौँ गीतहरू छन् नेपाली गीत सङ्गीतमा, मोडलिङ क्षेत्रमा पनि त्यत्तिकै आबद्ध। मान्छे हेऱ्यो भने केटीहरू ठहरै पर्ने खालको रूप, जोस, जागर। आउनुहोस् तुलसीपुर महोत्सव 2078मा हार्दिक स्वागत गरौँ। आजको यस कार्यक्रममा आफ्नो प्रस्तुतिका लागि पाल्नुहुने लोकप्रिय कलाकार रामजी खाँड। एकचोटि जोरदार ताली चाहिन्छ। खोइ त यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र उहाँलाई स्वागत गरिदिनु हुनका लागि म संयोजक आदरणीय व्यक्तित्व शम्भु रेग्मीज्यूलाई आग्रह गर्न चाहन्छु। रामजी खाँडलाई चाहिँ खादाले यस कार्यक्रममा स्वागत गरिदिनु होला, स्वागत गरिदिनु हुनका लागि आग्रह गर्दछु। हाम्रा स्वयंसेवक बहिनीहरूले पनि सहयोग गरिदिनु होला। एकचोटि जोरदार ताली। खोइ त धेरै धेरै धन्यवाद।
रामजी खान नामै काफी छ। नेपाली गीत सङ्गीतमा तपाईँले दशकौँ अगाडिदेखि सुन्नु भएको यो नाम हो, यो आवाज हो। उहाँका नेपाली लोकदोहोरी क्षेत्रमा हजारौँ हिट गीतहरू रहेका छन्। हजारौँ हिट गीतहरूमा आफ्नो आवाज भरिसक्नु भएको छ। उहाँका थुप्रै मोडलिङ गरेका, उहाँले अभिनय गरेका म्युजिक भिडियोहरू हामीले नेपाली गीत सङ्गीतमा हेर्न पाउँछौँ। र आज लाइभ यहाँहरूले यो महोत्सवमा उहाँको प्रस्तुति अवलोकन गर्दै हुनुहुन्छ। अब रमाइलो गर्नुपर्छ, हुन्छ? अलि टाढा भएका दिदीबहिनीहरू अलि नजिक आएदेखि अझै रमाइलो हुन्थ्यो जस्तो मलाई लागेको छ। म एउटा आकर्षक प्रस्तुतिका लागि म यस क्षेत्रको निकै नै लोकप्रिय दोभान सांस्कृतिक पुञ्जको तर्फबाट आउनुहुने हाम्रा कलाकार टिमहरूको एउटा प्रस्तुति राख्न चाहन्छौँ। हाम्रा सम्पूर्ण कलाकार भाइ बहिनीहरू स्टेजमा आइदिनु होला र आफ्नो प्रस्तुति राखिदिनु होला। र त्योभन्दा अगाडि आफूले नृत्य गर्ने, आफूले गीत गाउने ट्र्याक हाम्रो एनएसएस साउन्ड सिस्टमसम्म पुर्याइ रमाइलो गर्नुहुन्छ भन्ने कुरा म यति बेला ढिलो नगरिकन दोभान सांस्कृतिक पुञ्जको तर्फबाट पाल्नुहुने हाम्रा कलाकार टिमहरू, हाम्रो राम्री चिटिक्क परेर आउनुभएका 3 जना बहिनीहरू, नानीहरू आउँदै हुनुहुन्छ। हाम्रो नानीहरूको प्रोत्साहनको लागि एकचोटि तुलसीपुर थर्किने गरेर तालीको आह्वान गर्दछु है। थ्याङ्क यू।